वैदिक सनातन धर्ममा 4 जातको विभाजन के को आधारमा गरियो? कसैलाई जन्मने बित्तिकै महान, कसैलाई जीवनको अन्तिम क्षणमा पनि तल किन राखियो? आजको एपिसोडमा हामीले यही विषयलाई उठाएका छौँ। विषय अति नै संवेदनशील भएको कारणले यसलाई अन्तिमसम्म हेरेर मात्र आफ्नो प्रतिक्रिया दिनुहोला। चारै वेदमा कहीँ पनि जात या जाति शब्दको प्रयोग गरेको पाइँदैन, तर वर्ण शब्दको प्रयोग गरेको पाइन्छ। ऋग्वेदको पुरुष सूक्तम श्लोक 13 र 14 मा वर्ण विभाजनको कुरो पाइन्छ, जसमा भनिएको छ कि ब्राह्मणस्य मुखमासित बाहु राजन्य कृत उरु तदस्य यद वैश्यः पदभ्याम शूद्रो अजायत। अर्थात् विराट पुरुषको मुखबाट ब्राह्मण, भुजादेखि क्षत्रिय, तिग्रादेखि वैश्य र खुट्टादेखि शूद्रको जन्म भयो। त्यसै श्लोकमा यो पनि भनेको पाइन्छ कि त्यस विराट पुरुषको खुट्टाबाट पृथ्वीको जन्म भयो। यदि मुखबाट जन्मिएको ब्राह्मण खुट्टाबाट जन्मिएको शूद्रभन्दा माथिको मान्ने हो भने यो पृथ्वी जो त्यसै विराट पुरुषको खुट्टाबाट जन्मिएको हो, त्यही कारणले नै पृथ्वी शूद्र हो। यसलाई माताको स्थान दिएर पृथ्वी माता भन्नु र ब्राह्मणद्वारा पूजनीय हुनु पछाडिको कारण यही सिद्ध गर्छ कि ब्राह्मण अथवा शूद्र जन्मजात न तल न माथिका छन्। साथै गुरु, मातापिता, ईश्वर अनि आफूले मान्ने जनहरूको चरण स्पर्श किन गरिन्छ? यस पछाडिको अर्थ यही लाग्छ कि ब्राह्मण, क्षत्रिय, वैश्य या शूद्र कोही पनि जन्मजात माथि या तल छैनन्। भागवत गीतामा पनि भनिएको छ कि चातुर्वर्ण मया सृष्ट गुणाकर्म विभाग छ। अर्थात् 4 वर्ण व्यवस्थाको सृजना गुण र कर्मको आधारमा भएको हो। यदि होइन थियो भने यो श्लोकमा गुणाकर्म विभागसको ठाउँमा जन्माने विभाग छ भनेर भनिन्थ्यो, यानि कि गुणको ठाउँमा जन्मको आधारमा भएको हो भनेर भनिन्थ्यो, तर यसो गीतामा भनिएन। वैदिक कालमा व्यक्ति जन्मने बित्तिकै ब्राह्मण पिता र ब्राह्मणी माताबाट जन्म लिए पनि शूद्र हुने गर्थ्यो र विद्या अध्ययन समाप्त भएपछि उसको गुणलाई आधार मानेर नयाँ वर्ण दिने चलन गरिन्थ्यो, जसलाई द्विज भनिन्थ्यो, जसको अर्थ पुनर्जन्म भन्ने लाग्छ। साथै एउटा वर्ण पाइसकेपछि यदि त्यो वर्णको गुण नभए वा कर्म नगरे त्यसलाई नयाँ गुण र कर्मको आधारमा पुनः वर्ण दिने चलन रहेको पाइन्छ। उदाहरणका लागि ऋषि विश्वामित्र जो गायत्री मन्त्रका मन्त्रद्रष्टा हुन्, उहाँ ब्रह्म ऋषि विश्वामित्र ब्राह्मण हुनु अघि कन्याकुब्ज राज्यका राजा कौशिक थिए, अर्थात् क्षत्रिय थिए। उनै विश्वामित्रका छोराहरू आफ्नो कर्मको आधारमा पछि गएर शूद्र बने। ऋषि मतंग एक चाण्डालको घरमा जन्मिएका थिए, यानि कि ऊ जन्मको आधारमा शूद्र थिए। कृष्ण द्वैपायन भगवान वेदव्यास, महर्षि पराशर र मत्स्यगन्ध्या जो शूद्र जातिकी थिइन्, उनका पुत्र हुन्, जसले वेद विभाजन र वेदान्त दर्शन संसारलाई दिनुका साथै 18 पुराण र ऐतिहासिक काव्य महाभारत संसारलाई दिए। यस्ता महान ऋषिलाई जन्मको आधारमा शूद्र मान्नु कतिको उचित होला? महर्षि वाल्मीकि जसको जन्म शूद्र घरमा भएको थियो र नारद मुनिसँग भेट हुनु अघि ऊ रत्नकार नामका डाकु थिए, तर पछि रामायण जस्तो महाकाव्य लेख्ने ब्राह्मण बने। अझ माता सबरी त शूद्र हुँदाहुँदै पनि उनको जुठो बैर स्वयं प्रभु श्रीरामले खाएका थिए। के रामको यो कार्यमा जन्मको आधारमा रहेको छुवाछुतप्रतिको विद्रोह र छुवाछुत अमर्यादित रहेको सन्देह पाइँदैन? कि रामलाई शूद्रको जुठो बैर खाएको कार्यमा मर्यादा पुरुषोत्तम श्रीराम नमान्ने? यस्ता उदाहरणहरू हाम्रो धर्मग्रन्थ र पुराणहरूमा अनेक पाइन्छन्। गुण र कर्मको आधारमा वर्ण मिल्ने कुरा त गर्यौँ, तर यी गुणहरू के हुन् त? वैदिक कालमा कसरी विभाजन गरियो 4 वर्णको? ब्राह्मण सात्विक गुण प्रधान, इन्द्रियादि भोगहरूको दमन गर्ने, धर्म पालनका लागि दुःख सहने, बाहिर र भित्रदेखि शुद्ध बस्ने, क्षमाशील, वेदशास्त्रहरूको निरन्तर अध्ययन गर्ने र ब्रह्मको खोजमा जीवन बिताउनेहरू ब्राह्मण हुन्। त्यसरी नै रजोगुण प्रधान, शूरवीरता, धैर्यशीलता, युद्धदेखि नभाग्ने, दानवीरता र स्वामी भाव राख्नेहरू क्षत्रिय हुन्। त्यस्तै रजोगुण र तमोगुण प्रधान, कृषक, गौरक्षा गर्नेहरू र व्यापार गर्नेहरू वैश्य हुन् भने तमोगुण प्रधान, अरूको हितमा नै आफ्नो सुख मान्ने, परोपकाराय पुण्यायलाई मूल मन्त्र मानी सेवाभावको पालन गर्नेहरू नै शूद्र हुन्। अब स्वयं विचार गर्नुहोस्, भगवान कृष्णको वचनलाई गलत मानेर जन्मको आधारमा वर्ण व्यवस्था मान्नु सही या भगवान कृष्णको वचनलाई नै मान्नु सही? स्वयं निर्णय लिनुहोस्। यो हुँदाहुँदै पनि जातिको विवरण जन्मको आधारमा महर्षि गौतमको न्यायसूत्रमा पाइन्छ। भनिएको छ कि समान प्रसमात भिक जाति, अर्थात् जसको जन्म एकै प्रकारको भएको हुन्छ त्यसको एउटै जाति हुन्छ। महर्षि गौतमले 4 जातको विवरण यस्तो दिएका छन्। प्रथममा उद्भिजा, जमिनबाट उब्जिनेहरू, यसमा रुख बिरुवाहरू, घाँसपातहरू, पवित्र तुलसी आदि इत्यादि पर्छन्। दोस्रोमा अन्दजा, अण्डाबाट जन्मिनेहरू, जस्तै सर्प, परेवा,
चराचुरुङ्गीहरू आदि इत्यादि। तेस्रोमा पिण्डजा, स्तनधारी जीवहरू, यसमा मनुष्य, गाई वस्तुहरू र अरू जीवहरू पर्छन्। र अन्तिममा उष्मजा, उष्मा अर्थात् तापक्रमको आधारमा जन्मिनेहरू, यसमा कोरोना भाइरस, अन्य भाइरसहरू र ब्याक्टेरिया आदि इत्यादि पर्छन्। अर्थात् सम्पूर्ण मानव पिण्डजा जातिमा पर्छन्। वर्ण व्यक्तिगत रुचि, कर्म र व्यक्तिगत चुनाव अनुसार हो भने जाति ईश्वरीय चुनाव हो। यसैलाई आधार मानेर कालखण्डमा कुनै विशेष वर्णमा जन्म लिनुलाई ईश्वरीय चुनाव मानिएको हो, जो शास्त्र र सूत्रविहीन छ। सत्य त यो हो कि आजको समाजमा प्राय सबै वर्णविहीन छन्। यो एपिसोडमा हामीले कसैको व्यक्तिगत विश्वासमाथि ठेस पुर्याउन अवश्य पनि खोजेका होइन। हामीले केवल शास्त्र अनुसार आफ्नो पक्ष राखेका मात्रै हौँ। बाँकी निर्णय तपाईँ स्वयं लिनुहोला। यस्तै कन्टेन्ट हेर्नका लागि डमरू अनि एयर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई हवस् त, नमस्ते।